एक्सपिरियन्स टिम भर्सेस राइजिङ टिमको बिचमा क्लास कसले कसलाई चाहिँ निकाल्ने हामीले 24 मिनेटमा दुईटा मात्रै टिम बाँकी भएको छ अति नै रेयर केसमा चाहिँ देख्न पाउँछ लिटरली 1 एचपीमा छन् माफेनिन्जाको साइडबाट पुस आएको छैन उले पनि एक्ज्याक्टली आइडिया छैन प्लेयर लुज गरेको छैन एचपी भनेर बट 1 एचपी क्लच भर्सेस पूरी प्लेयरको साथको एचपीले यहाँ गेम निकाल्ने वाला छैन माफिया निन्जा विथ द फाइनल सर्कल क्लच किन उनी नेपालको सबसे बेस्ट आइजल हुन् यो यहाँ प्रुभ गर्दैछन् एन्ड द आफ्नो एक्सपिरियन्स बटुलेर यहाँसम्म जो आएको थियो त्यो गेम प्ले देखाउने एउटा राम्रो प्लेटफर्म चाहिँ यहाँ सेट भएको छ बट आई थिंक उनीहरूलाई एक्ज्याक्टली थाहा गेस गरेको छैन उनीहरूले वेदर चार 4v4 को फाइट रहेको छ या अरू स्क्वाड पनि क्लोज भएको छ जस्ट मेक स्योर गर्दैछ कि वरिपरिबाट कसैले ब्याकस्ट्याब अथवा अफ एङ्गल उनीहरूलाई नसमातोस् भनेर किङको प्लेयर्सहरूसँग एउटा रिचको पनि राम्रो सपोर्ट रहेको थियो भने टिम डिआरएसले पनि आफ्नो प्लेयरलाई बचाइसकेका छन् अब हेर्न मजा हुनेवाला छ एक्सपिरियन्स टिम भर्सेस राइजिङ टिमको बिचमा क्लास कसले कसलाई चाहिँ निकाल्ने हामीले 24 मिनटमा दुईटा मात्रै टिम बाँकी भएको छ अति नै रेयर केसमा चाहिँ देख्न पाउने गरेका थियौँ भने टिम डिआरएस उनीहरूलाई एक्ज्याक्ट लोकेसन उनीहरूलाई चाहिँ थाहा छ कि छैन त्यसमा म पनि कन्फ्युज छु किनभने एकजना प्लेयरलाई त उनीहरूले स्पर गरेर सर्ट हानिसकेका थियो तर माथिल्लो एरियामा कसैको पनि फोकस रहेको थिएन माफिया निन्जा अहिलेको लागि सर्ट दिन अलिकति इन्ट्रेस्टेड थियो तर उनको अगेन्स्टमा डिपी चलाइएको थियो कि बाबाईलाई देख्न सक्छ एउटा डिफ्रेन्ट मार्नको लागि ट्राई गरेछन् गाडी पड्काइयो ताकि कभर बनाउन सकुन् उनले भनेर केन्जोको तर्फबाट हाइग्राउन्डको फाइदा उठाउने कोसिस गरिएको छ डिआरएससँग एक्सपिरियन्स छ त्यो कारणले गर्दाखेरि बिट गर्न सक्ने म्याक्सिमम् चान्सेस त रहेको थियो तर जे पनि हुनसक्छ यहाँ किङको गन पावर यदि डिआरएसले बियर गर्न सकेनन् भने चाहिँ इट्स कन बी क्वाइट डिफिकल्ट भन्दा भन्दै ग्याल्जिनको अगेन्स्टमा एउटा राम्रो रिफ्लेक्स देख्न पाइएको थियो ग्याल्जिनले त ड्यामेज पनि डिल गर्न पाएनन् भने निक्जानलाई देख्न सकिन्छ निक्जान अब रिकभर मोडमा जाने कि अथवा आफ्नो टिमलाई आउन लागेको त्यो पुसलाई चाहिँ अब बचाउने हो निमालाई देख्न सकिन्छ फल ड्यामेज यहाँ बियर गर्दैछन् एक एकजना प्लेयर नको सिचुएसनमा पनि पुगिसकेको छ ग्याल्जिन क्याचपी निकै नै लो रहेको थियो निक्जानलाई चाहिँ त्यहाँ निकाल्यो भने केन्जो पनि निकै नै लो एचपीको साथमा ग्याल्जिन अति नै कडा फर्ममा चाहिँ यहाँ देख्न सकिन्छ अब किङ्सको टिमको प्लेयर्सहरूलाई टिम्सलाई यहाँद्वारा चाहिँ अलरेडी बनाइसकेको थियो भने डिआरएसको लागि चाहिँ गेम धकिलिन सक्छ निमालाई रिभाइभ गर्ने र यहाँ चाहिँ थोरै कन्फ्युजन रहन पायो बट केन्जोले यहाँ अलग सडन गेम चेन्ज गरिदिएको छ लास्ट म्यानमा सर डिआरएस कन्भर्ट भएको छ ओके या एक्ज्याक्टली माफिया निन्जाको माथि चाहिँ रहनेवाला छ पुरै रेस्पोन्सिबिलिटी किङ्सको टिमबाट पुरै स्क्वाड बचेको छ भन्दा पनि हुन्छ ग्याल्जिनले गेम धकेल दिएको थियो बट जस्ट बिकज अफ द्याट वान फल ड्यामेज गेम यहाँ पुरै चेन्ज हुन थालिसकेका छ स्टोरी अब किङ्सको टिमलाई फिल भइसकेका छ कि यो गेम उनको हाततिर आउँदैछ भनेर हेर माफिया निन्जाको क्लच हुनै सकिँदैन यहाँ नक अझै एउटा प्लेयरहरू एक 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 गर्दै आएको थियो विच इज नट अ गुड साइन गेमलाई 1v2 कन्भर्ट गरेको थियो माफिया निन्जालाई केन्जोले एचपी बढाएको छ भने सक्थे उनले त्यो गर्नको लागि बट उनले अहिलेसम्म त्यो अप्रोच गरेको छैन माफिया निन्जासँग एडभान्टेज छ बिकज उनी एजको साइडतिर छन् जोनको कुरा गर्ने भने चाहिँ एन्ड किङ्सको टिमले पुस्तक गराउनै पर्ने हुन्छ नो म्याटर वर्ड केन्जोले अझै पनि हिल गरेको छैन आउट अफ द जोन सायद मुभ गर्नेवाला छ उसलाई पनि नकआउट निकाल्ने खासै टाइम लाग्नेवाला छैन एक एक गर्दै किल सेक्योर गरेको थियो बट जोनमा फोकस गरेको प्लेयरलाई माफिया निन्जाले मिस गरे यदि त्यो नक निक्लिथ्यो भने आई वाज क्वाइट स्योर कि यहाँ डिआरएस माफिया निन्जाको क्लच हुन सक्थ्यो बट यहाँ अलिकता टफ सिचुएसन बोथ अफ द टिमको लागि माफिया निन्जा ट्राई गर्दैछन् 1 and 2 निकाल्नलाई नेट पनि फालिएको छ केन्जोले एकचोटि भिजुअल लिएर आउनेवाला छ त माफिया निन्जा फेरि पनि हो तर राम्रो जाउ निकालिसकेका छन् केन्जोको आजबिन निकै नै पिक्सलमा रहेको छ भने माफिया निन्जा हिल गर्दैछन् अहिलेको लागि 1-on-1 सिचुएसन कसले कसलाई जाउ निकाले त किङको हातमा राम्रो अपर्च्युनिटी बन्न पुगिसकेको थियो 1v3 माहोल थियो तर एक एकजना प्लेयरको इन्ट्री भए सँगसँगै माफिया निन्जाले राम्रो क्लच पनि म्यानेज गरिसकेका छन् अब सोलो म्यान भर्सेस सोलो म्यान केन्जोले बिस्तारै सायद ब्यान्डेज लगाउँदैछन् उनीसँग मेरिकिट नभएको जस्तो चाहिँ देखिराखेको छु उनले ब्यान्डेज लगाए सँगसँगै अब जोनको कुरा गर्नु पर्दाखेरि दुईटै प्लेयर एज एजमा पनि रहेका थिए गाडी पड्काउनको लागि ट्राई गरिएको छ इनफ्याक्ट राम्रो अप्रोच पनि भन्न सक्छौँ हामी माफिया निन्जा एक गाडी पड्काउँछ भने उनको लागि किल आउनेवाला नै थियो केन्जो अब कम्प्लिटली हेल्पलेस भन्न पुगिसकेको छ इन माई पोइन्ट अफ भ्यू हो लक्की भन्न सक्छौँ हामी निकै नै पिक्चर आत्मीको साथमा उनी सर्भाइभ गरेछन् भने फेरि पनि ब्यान्डेज रगड्नु भए कुनै पनि अप्सन उनीसँग छ जस्तो मलाई लाग्दैन उनी पिक्लिने कोसिस गरेछन् एन्ड इनफ्याक्ट उनलाई अब जोनले पनि यहाँ प्रेसर दिइसकेको छ कसलाई त्यहाँ निकाल्ने त माफिया निन्जासँग जुन हेल्थ पोइन्ट रहेको छ त्यो एडभान्टेज हो एन्ड एक्सपिरियन्सको पनि एक्जाम्पल लिन सकिन्छ माफिया निन्जाको लागि म्याक्सिमम विन विन सिचुएसन देखिएको थियो भने केन्जो बाहिरै ननिस्की हिल गर्दैछन् अहिलेको लागि डिआरएस माफिया निन्जाको क्लच हुँदैछ फाइनल सर्कल रहेको थियो इच एन्ड एभ्री प्लेयरलाई उनले निकालिसकेका छन् लबीबाट केन्जोसँग एचपी थिएन ब्यान्डेज लगाएर उनले कोसिस त गरेको थियो बट आई थिङ्क सायद त्यसले कति जेलसम्म हेल्प गर्ने त्यो एउटा कुरा रहनेवाला छ माफिया निन्जाको एडभान्टेज हुने खाले यहाँ चाहिँ स्मोक फालिदिएको छन् केन्जोले उनको एगेन्स्टमा यो कुरा जान सक्छ एन्ड यु नो यदि ने
निड यहाँ छ भने डिआरएसको लागि यो गेम रहन सक्छ. सायद थाहा छैन किन्जोलाई माफिया निन्जा अगाडि सरेको, बट माफिया निन्जालाई 100% थाहा छ कि त्यो प्लेयर जुन बचेको थियो ऊ कहाँ छ भनेर. एन्ड देन माफिया निन्जा वेट गर्दैछन् कि यो फाइनल सर्कल क्लच यहाँ रहनेवाला छ. त यात्री लुज गरेको छ, केन्जोले अलरेडी सर्कलभन्दा बाहिरपट्टिबाट आएको थियो भने सो द्याट्स वाइ उनको एगेन्स्टमा यो फाइट चाहिँ जान सक्छ. एन्ड देन फ्यान्टम सर्ट रहेको थियो माफिया निन्जाको थ्रुबाट, उसको पोजिसन यहाँ रिभिल भइसकेको छ, बट अहिलेसम्म कुनै पनि डिसाइसिभ रिजल्ट आएको छैन. फिगर र फायर दिने कोसिस आफैलाई कभरमा पनि राखेको छ, बट फायर पनि दिँदैथे. पोजिटिभ साइडबाट ड्यामेज ट्रेड गरेको थियो. 1 HP केन्जो अगाडि मुभ गर्दैछन्, लिटरली 1 HP छन्. माफिया निन्जाको साइडबाट पुस आएको छैन, उसलाई पनि एक्ज्याक्टली आइडिया छैन प्लेयर लुज गरेको छैन एचपी भनेर. बट 1 HP क्लच भर्सेस पुरै प्लेयरको साथको एचपीले यहाँ गेम निकाल्नेवाला छैन. माफिया निन्जा विथ द फाइनल सर्कल क्लच, किन उनी नेपालको सबसे बेस्ट आइडियल हुन् यो यहाँ प्रुभ गर्दैछन्. एन्ड देयर वी गो, दैट्स द च्याम्पियन टिम फर अ रिजन. यहाँ देख्न सक्छ जुन वेमा ह्यान्डल गरिएको थियो माफिया निन्जाको हातमा जुन रेस्पोन्सिबिलिटिज आइसकेको थियो भने कम्प्लिटली उनले नै क्यारी गरेर देखाइदिएका छन्. एउटा सानो मिस्टेक हुन पुगेको थियो आफ्नो प्लेयरलाई फल ड्यामेज भनौँ, अथवा गाडीले चाहिँ ड्यामेज हुन पुगेको थियो. त्यो कारणले गर्दाखेरि चाहिँ एडभान्टेज किङ्सको प्लेयर्सले निकालिसकेका थियो. दुईजना प्लेयरलाई जाउँ निकाल्यो, एजे र गाल्सिनलाई पनि जाउँ निकाले. सँगसँगै लास्टमा सर्भाइभिङ माफिया निन्जा उनको अगेन्स्टमा 1v3 को सिचुएसन किङ्सको टिम्सहरूको लागि चाहिँ के भएको थियो भन्दा उनीहरू एकैचोटि जान सक्थ्यो. त्यहाँ चान्स थियो उनीहरूको तर्फबाट चाहिँ अगाडि बढेर प्लेयरलाई जाउँ निकाल्न सक्ने चान्स थियो, तर एक एक गर्दै गएपछि त इजी वेमा चाहिँ ह्यान्डल गरेर देखाइदिएका छन् भनौँ न. एक्सपिरियन्सले यहाँ अहिलेको लागि चाहिँ बिट गरेर चाहिँ देखाइदिएका थिए. एकदम नै राम्रो गेम प्ले भन्न सक्छौँ डिआरएसको टिमको तर्फबाट. सायद